साथीहरु हजुरहरुलाई मेरो अर्को भिडियोमा स्वागत छ। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर जानु होला। सरी नजानु होला, भिडियो हेर्दिनु होला। आज म हजुरहरुको लागि एउटा अर्निङ एप लिएर आएको छु जसको नाम छ क्याश एप। लिंक डिस्क्रिप्सनमा छ र रिफरल कोड पनि त्यही छ। हजुरहरुले त्यहाँबाट कपी पेस्ट गरेर राखेर धेरै बोनस पनि पाउन सक्नुहुन्छ र म ढिला नगरी एप तर्फै लान चाहन्छु। देख्न सक्नुहुन्छ क्याश एप लेखेको छ। यसमा सिधै क्लिक गर्दैबित्तिकै हजुरहरुले यस्तो देख्न सक्नुहुन्छ र 30 हजुरहरुले 30 क्रेडिट पहिल्यै बोनस भनौं अथवा जोइन गरेको र 100 प्लस चाहिँ रिफरल कोड हालेको पाउन सक्नुहुन्छ। र आउन साथ देख्न सक्नुहुन्छ यहाँ हजुरहरुलाई पहिला पेमेन्ट देखाइदिन्छु म। पे आउटमा देख्न सक्नुहुन्छ 5000 क्रेडिटको $5 छ। हजुरहरुले देख्नुभयो होला यहाँ रक्नु खुल्दै छ। 5000 क्रेडिटको $5 भनेपछि $5000 कसरी बनाउने 5000 क्रेडिट को लागि ल देख्न सक्नुहुन्छ यहाँ फ्यान्टास्टिक मेक अ डबल जिम्स लेखेको छ। यो भन्दा पनि हजुरहरुले देख्न सक्नुहुन्छ वाच भिडियो भन्ने अप्सन पनि छ। हजुरहरुले भिडियो वाच गर्न पनि सक्नुहुन्छ। जस्तै हजुरहरुलाई खोलेर देखाइदिन्छु म यसपछि खुल्छ, हजुरहरुले हेर्नु होला। म हजुरहरुलाई भिडियो र वाच भिडियो गरेर त्यो गर्न सक्नुहुन्छ र सुपर सर्भाइभल वाल पनि देख्न सक्नुहुन्छ। वाव अफ वाल पनि देख्न सक्नुहुन्छ। हजुरहरुले सबैभन्दा फ्यान्टास्टिक भनेको हजुरहरुले फ्यान्टास्टिक अफ वाल देख्न सक्नुहुन्छ। हेर्छ होला म आएन ल देख्न सक्नुहुन्छ हजुरहरुले 5000 क्रेडिटको $5 थियो भने यहाँ एउटा गेम इन्स्टल गरेको छु 6000 क्रेडिट छ भनेको हजुरहरुले एउटा गेम इन्स्टल गरेको छु तपाईको $5 कमाउन सक्नुहुन्छ। यहाँ $13 छ। सरी 13000 छ भनेपछि 13000 $10 भनेको लगभग नेपाली 1000 भन्दा माथि हुन्छ। त्यति एउटा एप इन्स्टल गर्दैमा पाउनु हजुरहरुले सोच्न सक्नुहुन्छ। तल पनि धेरै छन्। त्यस्तै गरेर एप इन्स्टल गरेर नि यहाँ पाउन सक्नु भएको छ हजुरहरुले। अरु कम्प्लिट प्रोफाइल टास्क पनि देख्न सक्नुहुन्छ 20 क्रेडिट पाइन्छ र सुपर सर्भाइभल वाल यस्तै छन् हजुर साथीहरु धेरै इन्भाइट गरेर पनि धेरै पाउन सक्नुहुन्छ। जस्तै इन्भाइटमा अप्सन गएर हजुरहरुले यहाँ दिएको कोड हजुरहरुको कोड जे छ त्यही कपी गरेर साथीलाई इन्भाइट गर्नुभयो भने पनि हजुरहरुले पाउनुहुन्छ। ल साथीहरु भिडियो यति नै थियो। कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। हस्त धन्यवाद।